नमस्कार, कार्यक्रम बुद्धराजमा स्वागत छ। म विनोद परियार, बुद्ध सामुदायिक टेलिभिजनबाट यहाँले ठिक यही बेलादेखि यो कार्यक्रम हेर्दै आइरहनु भएको छ। हामी दिनहुँ फरक फरक विषयवस्तु र फरक फरक अतिथिहरूको साथमा उपस्थित हुने गर्छौँ। आज हामी एकजना सामाजिक अभियन्तासँगको कुराकानी लिएर उपस्थित भएका छौँ। नेपालीहरू विश्वका धेरै देशमा पुगेका छन्। ती देशमा जहाँ नेपाली हुन्छन् उनीहरूले नेपालको कला संस्कृतिलाई पनि जगेर्ना गर्ने काम गरिरहेका छन्। यस्तै एउटा काममा खटिनु भएको छ एमबी थापा। उहाँ आदिवासी जनजाति महासङ्घ हङकङको निवर्तमान अध्यक्ष हुनुहुन्छ भने हङकङमा रहेर नेपाल र नेपालीहरूको विभिन्न सामाजिक क्षेत्रमा उहाँले काम गर्दै आउनु भएको छ र हङकङ सरकारको कम्युनिटी सर्भिस अवार्डबाट पनि उहाँ सम्मानित हुनुभएको छ। आज हामी उहाँसँग नेपाली र हङकङको बिचको दूरीलाई उहाँले कसरी विश्वमा फैलाउँदै हुनुहुन्छ, आदिवासी जनजातिको विषयसँग जोडिएर पनि आज हामी कुराकानी गर्नेछौँ। स्वागत छ एमबी थापाजी, यहाँलाई हस्। धन्यवाद सर, नमस्कार। तपाईँ हङकङमा बस्नुहुन्छ र त्यहाँ विशेष गरेर आदिवासी जनजाति महासङ्घ हङकङ गठन गरेर तपाईँहरू त्यहाँ सामाजिक काममा नेपालको कला संस्कृतिलाई संरक्षण गर्ने अभियानमा लाग्नु भएको छ। कसरी त्यहाँ चाहिँ तपाईँहरूले यो अभियानलाई आदिवासी जनजातिको विषयहरूलाई चाहिँ त्यहाँ संरक्षण सम्वर्धनमा खटिनु भएको छ? विशेष गरेर यस्तो छ, अब हामीहरू भनेको झन्डै 50% हाम्रो उमेर गइसकेको छ र हाम्रो चिन्ता भनेको जस्तो त्यहाँ के छ भन्दाखेरि अहिलेको सन्दर्भमा 35-40 हजार नेपालीहरू छन् र जुन कुरा जस्तो नेपाली भाषा, नेपाली संस्कार, हाम्रो कला संस्कृति सबै कुराहरू एटलिस्ट हाम्रो उमेरको आधा चाहिँ नै हामीले यहाँ नेपालमा सिकेर गयौँ र त्यहाँ बसेको झन्डै 20-22 वर्ष भइसक्यो। अब हाम्रो चिन्ताको विषय भनेको के हो भन्दाखेरि अब त्यहाँ बस्ने हाम्रो कम्युनिटीको नयाँ जेनेरेसनले अब हाम्रो समाजको भाषा संस्कृति चाहिँ नि अब त्यो भोलि चाहिँ नि तिनलाई चाहिँ नि जगेर्ना गर्न हामीले सकौँ भन्ने हिसाबले विशेष गरेर हामीले अब त्यहाँ आदिवासीको हिसाबले विभिन्न जातीय संस्थाहरू छन् त्यहाँ, जस्तो होइन गुरुङ समुदाय छ, मगर समुदाय छ, त्यस्तै नेवार छ, थकाली छ, राई, लिम्बू, यी सबै जातीय संस्थाहरूको आआफ्नो कल्चरल, आआफ्नो वेशभूषादेखि लिएर सारा चिज यी चाहिँ नि नयाँ जेनेरेसनलाई पनि देखाउनुपर्छ भन्ने हिसाबले हामीले आदिवासी जनजातिहरूले र जातीय संस्थाहरूले यी सब काम गर्दैछौँ त्यहाँ। भनेपछि त्यहाँ तपाईँहरू सङ्गठित हुनुभयो? हजुर। जस्तो नेपालका आदिवासी र त्यहाँ हङकङका पनि आदिवासीहरू हुनुहुन्छ होला, तपाईँहरूले त्यहाँको तुलना पनि गर्नुहुन्छ होला, के फरक छ नेपालका आदिवासी विश्वमै हेर्दा कस्ता प्रकृतिका देखिन्छ? बडा राम्रो प्रश्न गर्नुभयो। त्यो के छ भन्दाखेरि मेरो आफ्नो त्यहाँ जुन बस्दाखेरिको बुझाइमा कस्तो लाग्यो भन्दाखेरि एकदम बिग डिफ्रेन्स छ। त्यहाँका आदिवासीहरूभन्दा नेपालका आदिवासीहरू धेरै चेतनशील भइसकेको अवस्था मैले पाएको छु। त्यो कुन सन्दर्भमा भन्नुहुन्छ भने त्यहाँको सरकारले त्यहाँका आदिवासीहरूलाई, त्यहाँको आदिवासीहरू स्टिल कस्तो स्थितिमा छन् भन्दा जस्तो हामीले यहाँ राउटेहरूलाई भनिन्छ, राउटेलाई जुन एउटा एकदम चाहिँ नि आदिवासी प्योर आदिवासीको रूपमा यिनीहरू स्टिल बाहिर समाजमा आउन सक्दैनन्, बजारमा आउन सक्दैनन्, त्यस्तै किसिमको त्यहाँको आदिवासीहरू स्टिल तपाईँको माझीको रूपमा खोलाको किनारमा, त्यसै गरेर एकदम जङ्गलमा केराबारीहरू लगाएर होइन कन्दमूल तरुलहरू लगाएर स्टिल त्यहाँ बसिराखेका छन्। त्यहाँको सरकारले तिनलाई आऊ, हामीले तिमीहरूलाई फ्ल्याट दिन्छौँ, घर दिन्छौँ, अहिले 2-3 वर्ष पहिले पनि त्यहाँको सरकारले घोषणा गरेको छ कि उनलाई चाहिँ जग्गा दिन्छौँ, हामीले सरकारले चाहिँ तिमीहरूलाई जग्गा दिन्छौँ, एउटा स्पेसल लोकेसन गरेर व्यवस्थित गर्ने चाहिँ त्यहाँको सरकारले प्रयत्न गरिराखेको छ। तर उनीहरू मान्दैनन्। किन भन्नुहुन्छ भने उनीहरूलाई अब त्यो पुर्खौँदेखि आफ्नो जुन एउटा त्यस्तो किसिमको इन्भाइरोन्मेन्टमा खुल्ला जङ्गलमा आफ्नो आफ्नै तरिकाले जुन बसोबास गर्दै आएको रहन सहनमा त्यो कल्चरलबाट बाहिर आउन चाहँदैनन्। त्यसको ठ्याक्कै विपरीत हाम्रो नेपालमा चाहिँ के मैले देख्छु भने हामीहरू त्यहाँ सरकारसँग घचघच्याउने चाहिँ काम गरिराखेका छौँ, हामीलाई यो देऊ त्यो देऊ भनेर आफ्नो राइट्सको कुराहरू होइन थुप्रै कुराहरू माग गरिराखेका छौँ। तर सरकारले चाहिँ नि हाम्रो सरकारले ठ्याक्कै उल्टा यसलाई चाहिँ एकदम एगेन्स्टमा लिइराखेको छ भनौँ न, एक किसिमले रिस्पोन्स चाहिँ नि नगरेको चाहिँ नि मैले महसुस गरेको छु। भनेपछि त तपाईँको भनाइअनुसार हङकङका आदिवासीहरू सरकारले आऊ भन्दा नि आउँदैन? आउँदैन।
यहाँ चाहिँ सरकारले नाउ भन्दा पनि आदिवासी अधिकार माग्दै छन् दिँदैन भन्ने तपाईको तर्क हो त्यो हिसाबले चाहिँ नि मैले मेरो आफ्नो बुझाइमा के लाग्छ भने नेपाली नेपालका आदिवासीहरू सचेत भइसकेको अवस्था छ जस्तो हङकङ त विश्वमा हेर्दा र हामी आम नेपालीहरूले त हङकङ एउटा सुख सुविधाको शहर अथवा त्यो मान्छेले कहीं पनि केही पाएन भने सपनाको शहर अथवा विश्व नै पनि भनिन्छ तर तपाईले भने अनुसार त्यहाँ पनि जंगल भित्र बस्नेहरू छन् छन् त्यो त्यो संख्या कति छ धेरै मात्रामा छैन अराउन्ड त्यस्तै झन्डै 25% होला त्यहाँको अहिले स्टिल 25% जनसंख्याको टोटल जनसंख्या भनेपछि त्यो त धेरै नै देखि धेरै हो धेरै हो नेपालका राउटेहरुको हेर्दा त्यो जंगलमा बस्ने त निकै कम छ कम छ राउटे कम छ तर आदिवासीको हिसाबले अब आदिवासी जनजातिहरु त को संख्या त धेरै छ जस्तो अब तपाई आदिवासी जनजाति महासंघको हङकङको नै वर्तमान अध्यक्ष हुनुहुन्छ खास गरेर तपाई पनि आफू पनि आदिवासी जनजातिको एउटा एउटा व्यक्ति भएको हिसाबले नेपालका आदिवासीहरुले अहिले जे आफ्नो स्थान प्राप्त गरिराछन् त्यो स्थान कतिको पर्याप्त हो अब यस्तो छ त्यो स्थान जुन प्राप्त गरिराखेको छ डाइरेक्टली इनडाइरेक्टली त्यो आफ्नो ठाउँमा छँदै छ तर त्यो प्राप्त जुन स्थानले चाहिँ नि होल आदिवासीको डिमान्ड जुन चाहेको माग हो त्यो चाहिँ नि पूर्ण हुन सक्दैन मेरो बुझ जस्तो अहिले राज्यका निकायमा अथवा जनप्रतिनिधिको रूपमा नेपालको सन्दर्भमा कुरा गर्दा स्थानीय तह स्थानीय सरकारमा पनि जनजातिहरूको त सहभागिता देखिन्छ आदिवासी जनजातिहरूको यसलाई चाहिँ हामीले उपलब्धि भयो भन्न सकिँदैन उपलब्धि भन्न सकिन्छ उपलब्धि हो त्यो उपलब्धि हो किनभने तपाईको आदिवासी जनजातिले एक किसिमले आन्दोलनको रूपमा चाहिँ अगाडि बढिराख्या छ भने सरकारले चाहिँ डाइरेक्टली इनडाइरेक्टली रूपले चाहिँ इन्क्लुड गराइराखेको छ त यो हिसाबले मैले ठक्कै भन्न खोजेको के भन्दाखेरि अब सिधै चाहिँ नि आदिवासीको जुन आन्दोलनले जुन माग गर्दै आएको छ त्यो हिसाबले छिटो आदिवासीको चाहिँ नि एउटा विकास गर्नमा सजिलो हुन्छ अब सरकारको पक्षले जुन गरिराखेको छ त्यसले चाहिँ अलिकति ढिलो हुन्छ भन्न खोजेको अब तपाईं हङकङमा लामो समयदेखि बस्दै हुनुहुन्छ हैन अब हङकङकै विषयमा कुरा गरौं हङकङमा नेपालीहरुको अवस्था चाहिँ कस्तो छ कसरी बस्छन् नेपालीहरु अब हङकङ भनेको एउटा विशेष गरेर तपाईको यो अति सुन्दर शहर हो चाइनाको एउटा एकदम तपाईको ब्युटीफुल एउटा सानो एउटा त्यो भूभाग हो विशेष गरेर चाइनाको स्थिति तपाई हामीलाई अहिले थाहा छ हैन धेरै चाहिँ एउटा हैन प्रगतिको उसमा अगाडि बढिराख्या छ त्यसले गर्दाखेरि चासोको विषय एकदम सीरियस विषय के हो भन्दाखेरि सरकार त्यहाँको सरकार हाम्रो समाजबाट अलिकति समाजलाई अटेन्सन गराउन चाहन्छ किनभने हाम्रो समाज त्यहाँ दुई तीन थरीको गएको छ कोही अलिकति हाई लेभल पढेका छन् कोही चाहिँ मिडियम कोही चाहिँ तल्लो स्तरको छन् त त्यहाँको सबै चाहिँ एउटा एक किसिमको जुन किसिमको राम्रो हाम्रो समाजमा हुनुपर्ने त्यो भइराखेको अवस्था छैन त्यसकारणले त्यो एउटा ब्युटीफुल सिटीमा कुनै नराम्रो किसिमको इन्सिडेन्ट नहोस् यो समाजले नगरिदियोस् कुनै एउटा स्थानमा चाहिँ नराम्रो अप्रिय घटना भयो भने त्यो शहरको इमेज चाहिँ नराम्रो हुन्छ त्यसकारणले यस्तो किसिमको घटनाबाट सेभ गर्न बचाउनको लागि त्यहाँको सरकार हामीसँग हाम्रो समुदायसँग हाम्रो लिडरहरूसँग हाम्रो संस्थाहरूसँग चाहिँ एकदमै क्लोज हुन चाहन्छ भनेको नेपालीहरूले बदमाशी नगरुन भन्ने नगरुन भन्ने एक्ज्याक्टली अलि बढी नेपालीहरू त्यो हुन सक्छ भन्ने खतरा हो र खतरा हो खतरा छ किनभने अहिलेसम्मको हामीहरू त्यहाँको अब धेरै जसो हैन अब पुलिसहरूको चाहिँ पुलिस विभागको चाहिँ सानसानो वर्कशपहरू हुन्छ र सबै हाम्रो एसियन कम्युनिटीको विशेष गरेर बढी त्यो चाहिँ नराम्रोमा चाहिँ एक्टिभिटीमा इन्भोल्भ हुने चाहिँ स्पेशली साउथ एसियन हो त्यो चाहिँ रिकर्डले भन्छ के त्यहाँको रिकर्डले डाटाले भन्छ तपाईको नजरमा तपाई स्याङ्जामा जन्मिनु भयो हैन अब स्याङ्जामा जन्मे पनि अहिले तपाईको त हङकङमा तपाई एकदमै सामाजिक क्षेत्रमा क्रियाशील हुनुहुन्छ हङकङको सबैभन्दा ठूलो डेमोक्रेटिक एलायन्स फर बेटरमेन्ट एन्ड हङकङ हङकङको चाहिँ तपाई एउटा त्यहाँको पार्टीको सदस्य पनि हुनुहुन्छ अब त्यो हुँदा नेपाल र विदेशलाई तपाई आफैले तुलना गर्दा त्यो प्राकृतिक रूपमा होस् अथवा
भौगोलिक या विकासमा नेपाललाई कसरी तपाईले हेर्नुहुन्छ? त्यहाँको जुन सरकार छ, जुन एडमिनिस्ट्रेसन, जुन सिस्टम छ चलाउने, मेरो आफ्नो यो 15-20-22 वर्षको अन्तरालमा ठ्याक्कै त्यस्तै किसिमको गर्ने हो भने त अब यहाँ त यो पनि त्यस्तै बनाउन सकिन्छ, विशेष गरेर भ्रष्टाचारी त्यहाँको एकदम चाहिँ नि जुन म्यानेजमेन्ट सिस्टम छ, एडमिनिस्ट्रेसन सिस्टम छ, हामीलाई होइन यो यत्रो उमेरमा 20-22 वर्षको त्यहाँको बसोबासको उमेरमा सबै थाहा छ, त्यस कारणले त्यस्तो किसिमको हामीले यहाँ नगर्न सक्ने होइन, गर्न सकिन्छ तर अब त्यो चाहिँ नि बडा चाहिँ नि लङ प्रोसेस छ, लामो प्रोसेसमा जानुपर्छ हामीहरू होइन। भनेको हामीले त्यहाँबाट सिक्ने कुरा चाहिँ के छ? सिक्ने कुराहरू थुप्रै छन्, त्यहाँको प्रशासनिक जुन सिस्टमहरू छ, जस्तो फर इक्जाम्पल अब एउटा म चाहिँ नि सिडिओ कार्यालयमा गएँ, एउटा चाहिँ नि नागरिकता फाँटमा गएँ, डिपार्टमेन्टमा गएँ भने तपाईँको झन्डै 10-15 चाहिँ कोठामा चाहिँ हामी तोक लगाउन जानु पर्ने छ, ती कुराहरू चाहिँ अनावश्यक हुन्, हेर्नुहोस् धेरै चाहिँ तपाईँको प्रक्रियाहरू मोडिफाई गर्नुपर्ने हुन्छ। भनेपछि हामी नेपालमा चाहिँ धेरै कोठामा जानु पर्यो, धेरै कोठामा जानु पर्यो, धेरै ठाउँकोमा सिफारिस लिनु पर्यो, एकदम प्रोसेस लामो छ क्या, सिस्टम चाहिँ नि बडा चाहिँ नि अचम्मको छ, किनभने हामी अब संसारभरि जान्छौँ हिँड्छौँ इमिग्रेसनदेखि लिएर जहाँ पनि होइन हामीले ढुक्क हुन्छ, तर नेपालमा आइसकेपछि हामीले चाहिँ एकदम नर्भस हुन्छ, किनभने कहाँ के गर्ने हामी थाहै हुँदैन, यस्तो किसिमको सिचुएसन छ। त्यो भनेको ल्याक अफ एडमिनिस्ट्रेसन, तपाईँको एकदम के भन्छ यसलाई बडा चाहिँ नि होइन यो पारदर्शी छैन, तपाईँको जुन एउटा हस्पिटलिटी हुनुपर्ने एडमिनिस्ट्रेसन सेक्टरमा पनि होइन त्यो छैन, होइन सर्भिस जनतालाई जुन किसिमले सहयोग गर्ने हो, हेल्प गर्ने हो, सजिलो वातावरण बनाएर होइन काम चाहिँ गर्ने हो, त्यो चाहिँ नभइरहेको अवस्था, त्यसलाई सुधार गर्नुपर्छ, सुधार गर्नुपर्छ। जस्तो तपाईँले आफैले अब आफ्नो जन्मभूमिलाई त माया स्वाभाविक रूपमा लाग्छ, त्यसैले त तपाईँ नेपालीहरूलाई सङ्गठित गराउने आफ्नो देशको भाषा संस्कृतिलाई चिनाउनको लागि पनि एउटा संस्था नै गठन गरेर अरू अन्यान्य कामहरू गरिरहनु भएको छ। अब नेपाल प्राकृतिक रूपमा अथवा अन्य रूपमा हेर्दा तपाईँलाई कस्तो लाग्छ? विश्वको अन्य ठाउँ घुम्नुभयो, त्यहाँको सुख सुविधा पनि हेर्नुभयो होला, तर पनि नेपालप्रतिको तपाईँको दृष्टिकोण चाहिँ कस्तो छ? अब मानिलियो हङकङकै उदाहरण दिउँ, त्यहाँ केही पनि छैन, वास्तवमा एउटा ढुङ्गाको टापु हो, त्यो डाँडो हो, जस्तो हाम्रो कारीकोट गाउँदेखि पारिपत्ति एउटा डाँडो छ, त्यस्तै ढुङ्गाको टापु हो, त्यो केही पनि छैन त्यसमा, त्यसको त्यो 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 टापुदेखि लिएर हाम्रो नेपाल त धेरै सुन्दर हो, यहाँ धेरै चिज गर्न सकिन्छ, सम्भावनाहरू धेरै छ। भनेको हामीलाई चाहिँ प्रकृतिले आफै प्रकृतिले दिएको छ, हामीलाई प्रकृतिले आफै सुन्दर, त्यहाँको जति पनि बनेको छ सबै आर्टिफिसियल हो, जमिन मुनि, पानी मुनि, आकाशमाथि सबै त्यहाँ सबै सिद्धिसकेका छ, अब गर्ने कहाँ, अब गर्ने भनेको त्यहाँ समुद्र पुर्दै गरेका छन् कि त पहाड तोडेर गरेका छन्, त्यहाँ नो मोर ल्यान्ड, हेर्नुहोस् त्यस्तो किसिमको स्थिति छ, त्यसको हिसाबले हाम्रो नेपाल अति सुन्दर हो, सम्भावनाहरू धेरै छ र अपर्च्युनिटी पनि धेरै छ, किनभने यहाँ जुन एक किसिमको इकोनोमिक राइजिङ हुँदैछ, आवश्यक छ, सिर्फ सरकार र ब्युरोक्रेटको राम्रो तालमेल भयो भने यहाँ चाहिने सम्भावनाहरू देखिएको छ, प्रकृतिले पनि दिएको छ, त्यसले गर्दाखेरि यो सुधार्नुपर्नेछ। तपाईँ त्यो हङकङको पार्टीको पनि सदस्य हुनुहुन्छ, त्यहाँको राजनीति चाहिँ कसरी चल्छ? राजनीतिको हिसाबले अब त्यहाँ मेन चाहिँ नि भ्रष्टाचारी, हेर्नुहोस् होइन भ्रष्टाचारी, एउटा उदाहरण मैले तपाईँलाई भन्छु, इक्जाम्पल तपाईँको त्यहाँ इलेक्सन हुन्छ, चुनाव हुन्छ, चुनाव त हामी खट्छौँ, मरेर लाग्छौँ, तर एक बोतल पानी पनि खान पाइँदैन हामीले, त्यो किन भन्नुहुन्छ भने त्यो भोलन्टेरी जुन त्यो टाइममा जुन किसिम जसरी हामीले काम गर्नुपर्ने हो, हामीले मात्रै होइन तिमीहरूले पनि, जतिसुकै ठुलो उम्मेदवारी होस् जुनसुकै उसको पनि, सबैले चाहिँ आफ्नो स्वस्फूर्त भोलन्टियरली काम गर्छन् त्यहाँ, त्यो ड्युरिङ चाहिँ तपाईँको त्यो तपाईँ इलेक्सन पिरियडमा टोटल्ली कसैले कसैको होइन एक पैसा खर्च गर्न पनि पाउँदैन, खानु पनि पाउँदैन, दिँदैन पनि, युज पनि गर्दैन, भनेको पैसा खर्च हुँदैन, खर्च गर्दैन उनीहरूले, अफकोर्स लिमिट रूपमा जुन गभर्मेन्टले टोकेको हुन्छ होइन त्यो त उनीहरूले गर्छ नै होइन, अब अन्य जुन रिजनेबल उसमा होइन जुन रिक्वायरमेन्ट अनुसार, तर एक्स्ट्रा चाहिँ जुन किसिमको यहाँ नेपालमा प्रवृत्ति छ भेरी डर्टी, त्यो चाहिँ उहाँ छैन, एकदम त्यहीँबाट थाहा हुन्छ कि कार्यकर्ताहरूको जुलुस अथवा त्यस्तो भिडभाड गरेर सभा गर्ने त्यस्तो प्रचलन हुन्छ कि हुँदैन? हुन्छ हुन्छ, सभा हुन्छ,
म्याक्सिमम भोलन्टियरली गर्छ कम मात्रामा निश्चित रूपमा मात्र जुन आवश्यक छ त्यो भन्दा बढी खर्च गर्न पनि दिदैन आफ्नो टाइम फ्रेम टोकेको हुन्छ जुन ड्युरिङ द इलेक्सन पिरियड हैन त्यो फ्रेममा रहेर काम गर्छ उनीहरूले त्यहाँबाट थाहा हुन्छ त्यो डिसिप्लिन त्यो किसिमको यहाँ छैन टोटल्ली डिफरेन्स छ हेर्नुहोस् यहाँ त मैले सुनेको छु तपाईँको अब भोटिङ बक्स चाहिँ नि कतातिर खोलामा लगाएर उरेको छ तपाईँको अब भोटरलाई किनेर चाहिँ नि भोट हाल्न लगाउँछन् यस्तो किसिमको सुनिन्छ यहाँ सुनेको है मैले देखाएको छैन अब त्यो नेपालमा चुनावमा देखिएका विकृतिहरू त छँदैछन् फेसबुकमा तपाईँको मिडियामा त्यो देखिएको हुनाले मैले त्यसरी भने अब तपाईँहरूको तपाईँको आफ्नै पनि हुन्छ नि अब सङ्घ संस्थामा हुनुहुन्छ अथवा त्यहाँको सामाजिक क्षेत्रमा तपाईँ काम गर्नु भएको छ हङकङको सरकारले तपाईँलाई सम्मान पनि गरेको छ खास गरेर तपाईँले त्यहाँ चाहिँ अरू के कामहरूमा नेपालीहरूलाई सघाउने अथवा नेपाललाई जोड्ने काम गर्नुभएको छ विशेष गरेर मैले अघि नै भनिसकेँ त्यो के हो भन्दाखेरि हाम्रो 35-40 हजारको नेपालीहरू त्यहाँ सहभागी छन् त्यहाँको स्पेसली टोटल पपुलेसनको हङकङको टोटल पपुलेसनको 6% जति हामीहरू अल्पसङ्ख्यकहरू छौँ त्यसमा झन्डै 35-40 हजारहरू जति हामी नेपालीहरू छौँ त्यसमा के छ भन्दाखेरि विभिन्न समुदायलाई गभर्मेन्टले विभिन्न निकायले एनजिओहरूले चाहिँ अप्रोच गरिराखेका हुन्छ त्यस त्यतिखेर चाहिँ नि हामीहरू त्यहाँ पार्टिसिपेट हुन्छौँ र गभर्मेन्टको जुन इन्फर्मेसनहरू छ हाम्रो समुदायमा ल्याएर हामीले सेयर गर्छौँ र कतिपय हाम्रो समुदायको समस्याहरू हामीले त्यहाँ चाहिँ गभर्मेन्टको विभिन्न निकायमा जसले अब चासो राखेको छ उनले चाहिँ सेयर गर्छौँ यसरी चाहिँ नि अब विभिन्न तपाईँको क्वार्टरली होइन 6 मन्थ इयरली बैठकहरू भइरहन्छ त्यसमा चाहिँ हामीहरू पार्टिसिपेट हुन्छौँ र अन्य थुप्रै चाहिँ हामीले हाम्रो नेपाली समुदायलाई त्यहाँका समस्याहरूको बारेमा धेरै हामीले चाहिँ तपाईँको एउटा वर्कसपहरू जानकारी प्रोग्रामहरू इन्फर्मेटिभ प्रोग्रामहरू लन्च गर्छौँ यसरी चाहिँ उनीहरूले त्यो हामीलाई चाहिँ वाच गरिराखेका हुन्छ र त्यो गरे बापत सबै समुदायलाई हामीलाई मात्रै होइन त्यहाँको लोकल इन्क्लुडिङ अल होइन तपाईँको कम्युनिटीको जुन एक्टिभ जुन सोसियल वर्करहरू छ उनले चाहिँ उनीहरूले बेला बेलामा सम्मान गर्ने चलन छ अब अन्त्यमा चाहिँ तपाईँ अब हङकङमा हुनुहुन्छ नेपालभन्दा बाहिर हुनुहुन्छ होइन अब नेपालभन्दा बाहिर रहने नेपालीहरूको संख्या दिन प्रतिदिन बढ्दै पनि गइरहेको छ विदेशमा रहने नेपालीहरूले नेपाललाई चाहिँ कसरी सहयोग गर्नुपर्छ र गर्न सक्छन् अब मेन कुरो अहिले एनआरएन गठन भएको छ 8-10 वर्ष भयो उदाहरण त्यसरी लिउँ जस्तो एनआरएनमा हङकङको तर्फबाट मैले टाढा गइनँ अरू प्रवासको मैले कुरा लिइनँ एनआरएनसँग मिलेर जस्तो यो बाढी पीडित भूकम्पको जुन एउटा 4 वर्ष पहिले भनौँ न जुन किसिमको नेपालमा क्षति भयो त्यतिखेर चाहिँ हामीहरूले निकै ठुलो रकम उठायौँ र हाम्रो त्यहाँको डिएभी पार्टीले पनि मिलियनभन्दा डलर भन्दा धेरै चाहिँ नि एमाउन्ट चाहिँ नेपाल सरकारलाई प्रधानमन्त्रीको कोषमा बुझाइसकेको छ त्यस्तै हामीले त्यहाँको हाम्रो आदिवासी जनजाति महासङ्घ हङकङ नेपाली महासङ्घ हङकङ एनआरएन हङकङ च्याम्बर अफ कमर्स हङकङ हामी 4 वटा संस्था मिलेर हामीले पनि निकै ठुलो एमाउन्ट चाहिँ सङ्कलन गरेका थियौँ त्यो पैसा प्रधानमन्त्रीको कोषमा हामीले पठाएको थियौँ तर के भयो भन्दाखेरि त्यो पैसा कहाँ गयो अहिलेसम्म वी ह्याभ नो रेकर्ड हामीलाई जानकारी छैन केही पनि छैन त्यस कारणले अब सहयोग गर्ने त अब हामी सक्छौँ छन् गरी पनि राखेका छन् तर के भयो भन्दाखेरि पारदर्शी भएन गभर्मेन्टको तर्फबाट अब त्यहीँको नेताहरूले हामीलाई सोध्छन् के भयो होइन हामीलाई कुनै फिडब्याक आएन भनेर त्यस कारणले यस्तो किसिमको जुन एउटा सरकारको जुन ले हामीलाई जुन किसिमको एउटा पारदर्शी दिनुपर्ने हो भोलिको दिनमा चाहिँ हामीले तिनै डोनरहरूलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ यस्तो किसिमको सिचुएसन भनेको सहयोग चाहिँ गर्नुपर्छ गर्नुपर्छ गर्छौँ भन्ने पनि तपाईँहरूलाई भावना छ तर अफकोर्स त्यसको प्रयोग सदुपयोग चाहिँ भयो भन्ने सही तरिकाले नभइरहेको चाहिँ मेरो अनुमान हुन्छ यहाँले यो एकदमै महत्त्वपूर्ण समय नेपाल आएको समयमा यहाँले उपलब्ध गराउनु भयो यसको लागि यहाँलाई बुद्ध टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद हस् त हजुरलाई पनि विशेष गरेर बुद्ध टेलिभिजनले मलाई यहाँ आएर 2 शब्द राख्न दिनुभएकोमा म यहाँहरू सम्पूर्ण परिवारलाई
धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद सर। आज हामीले कुरा गर्ने गरौँ हङकङमा रहेर लामो समयदेखि सामाजिक क्षेत्रमा क्रियाशील व्यक्तित्व एमबी थापा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँ आदिवासी जनजाति महासङ्घ हङकङको निवर्तमान अध्यक्ष हुनुहुन्छ, त्यसै गरेर अन्य मगर सङ्घ हङकङका भूतपूर्व अध्यक्ष लगायतका सामाजिक क्षेत्रमा उहाँ हङकङमा रहेर क्रियाशील हुनुहुन्छ। उहाँसँग गरिएको यो संवाद यहाँलाई कस्तो लाग्यो, यहाँको मनमा उठेका प्रश्न जिज्ञासा भए यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। आजको कार्यक्रम हेरेर साथ दिनुभएकोमा सम्पूर्ण दर्शकलाई आभार प्रकट गर्न चाहन्छौँ। आजका अतिथि आदिवासी जनजाति महासङ्घ हङकङका निवर्तमान अध्यक्ष एमबी थापाज्यूलाई पुनः धन्यवाद दिँदै म विनोद परियार आजको श्रृङ्खलाबाट छुट्टिन्छु। नमस्कार।